नमस्ते, अनेङा स्यु। म एसएजी आन्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा टोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाजै उपस्थित हुने क्रममा नै आज भने हामी 53 लेसनको मिनिङलाई लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। यहाँनिर चाहिँ 53 गुवामा रहेर हामीले आज इम्पोर्टेन्ट इम्पोर्टेन्ट खालका मिनिङहरूलाई लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै यहाँनिर चाहिँ 53 लेसनको टपिकलाई लेख्न गइरहेको छु। 53 लेसनमा चाहिँ हाम्रो वेगुगिन थुङनोक्चुङ भन्ने छ है, वेगुगिन थुङनोक्चुङ्गुल हार खायो भन्ने छ। यो चाहिँ वेगुगिन थुङनोक्चुङ भन्ने चाहिँ विदेशी दर्ता पत्र भन्छ होइन। विदेशी दर्ता पत्र चाहिँ कोरियामा गएको 90 दिन पुगेपछि चाहिँ दर्ता गर्नुपर्छ, जुन चाहिँ 90 दिनभन्दा बढी बसोबास गर्ने विदेशी श्रमिकको हकका लागि चाहिँ लागु हुन्छ भन्ने कुरा छ। वेगुगिन भनेको चाहिँ विदेशी, थुङनोक भनेको दर्ता, चुङ भनेको पत्र। विदेशी दर्ता पत्रलाई हार भनेको चाहिँ दर्ता गर्नु होइन, थुङनो खाँदा भनेको चाहिँ दर्ता गर्न, खायो जान्छु भन्छ। यसको चाहिँ अब विदेशी जान्छु भन्ने टपिक छ, जुन चाहिँ हामी कोरियामा गइसकेपछि, कोरियामा प्रवेश गरिसकेपछि 90 दिनभन्दा बढी बस्ने योजना छ अथवा 90 दिनभन्दा बढी बसोबास गर्ने हो भन्नुपर्छ। अन्यथा हाम्रो चाहिँ फुलबप छेरी हुन्छ, अवैधानिक बसाइ हुन्छ भन्ने छ, जुन अन्तर्गत रहेर मिनिङहरूलाई चाहिँ हेर्नेछौँ। यहाँनिर चाहिँ खानदान भनेको छ, खानदान भनेको चाहिँ सरल अथवा साधारण भन्छ है। खानदान आधा भनेको चाहिँ सरल हुनु, साधारण हुनु भन्ने कुरा छ भने, यसैको फोक्चा फादा, फोक्चा फादा भनेको चाहिँ के हो त, भिडभाड हुनु अथवा जटिल हुनु भन्ने कुरा छ। फोक्चा भन्ने कुरा चाहिँ भिडभाड अथवा जटिल हो भने, खानदान भन्ने कुरा चाहिँ के हो त, सरल अथवा साधारण भन्ने कुरा छ। फोक्चा फादा भनेको चाहिँ जटिल हुनु अथवा भिडभाड हुनु, जटिल हुनुको चाहिँ फान्देमाल चाहिँ के हो त, साधारण हुनु, सरल हुनु, सहज हुनु भन्ने कुरा छ। अब यहाँनिर चाहिँ खाङ्योन्जा भन्छ, खाङ्योन भनेको चाहिँ, खाङ्योन भनेको चाहिँ भाषण हो भने, जा भनेको चाहिँ के हो त, व्यक्ति हो। अब यो जा भन्ने कुरा अनि पछाडि चाहिँ के हो त, जा भन्ने कुरा चाहिँ व्यक्ति हुन्छ भन्ने कुरा चाहिँ, खाङ्योन्जा भनेको चाहिँ भाषण गर्ने व्यक्ति अथवा लेक्चर दिने व्यक्ति चाहिँ के हो त, लेक्चर भन्छ होइन। जसलाई चाहिँ अर्को चाहिँ भाषणकर्ता भन्दा पनि फरक पर्दैन, भाषण गर्ने मान्छे अथवा भाषण सुनाउने मान्छे होइन, खाङ्योन्जा भन्छ। त्यसै गरी खेङसिन आधा भन्छ, खेङसिन आधा भनेको चाहिँ नवीकरण गर्नु भन्छ होइन। अब यसलाई नवीकरण गर्नुलाई के हो त, रिन्यु गर्नु होइन, नवीकरण गर्नु, रिन्यु गर्नु भन्छ, जसलाई चाहिँ खेङसिन आधा भन्छ। खेङसिन आधा कस्तो अवस्थामा गर्ने हो त भन्दाखेरि, जस्तै कुनै पनि डकुमेन्टको मान्ने अवधि, जस्तै यो खिगान भन्छ होइन, लागु अवधि चाहिँ कति हो त, त्यसको चाहिँ सकियो भने, माल्यो हान हुए, माल्यो हागी छने फेङसिन या हामी, त्यो डकुमेन्टको चाहिँ के हो त, समाप्ति हुनभन्दा अगाडि नै हामीले नवीकरण गर्नुपर्छ। नवीकरण गरेपछि बल्ल चाहिँ हामीले के हो त, एउटा खुल्लो ख्याक हुन्छ, खुल्लो ख्याकलाई चाहिँ फेङसिन आगो नवीकरण गरेर चाहिँ बल्ल त्यसपछि चाहिँ के हो त, छेरिउ खिगान योन्जाङ हेया हामी, त त्यसपछि चाहिँ के हो त, हामीले बसोबासको चाहिँ बसाइ अवधि चाहिँ थप गर्नुपर्छ। बसाइ अवधि थप गर्नुभन्दा पहिले चाहिँ खुल्लो ख्याक फेङसिन भन्छ, त्यो श्रम सम्झौतालाई चाहिँ नवीकरण गर्नुपर्छ भन्ने कुरा छ। अब यसमा चाहिँ खोङगोङ भनेको चाहिँ सार्वजनिक भन्ने छ होइन, खोङगोङ खिगवान भनेको चाहिँ संस्थान भन्छ होइन, खोङगोङ खिगवान भनेको चाहिँ के हो त, सार्वजनिक संस्थान अथवा सार्वजनिक संस्था है। खिगवान भनेको चाहिँ संस्था अथवा इन्स्टिच्युटहरू है, खोङगोङ भनेको चाहिँ सार्वजनिक सरकारी अथवा चाहिँ सार्वजनिक संस्थान भयो भने, अब आफ्नै भन्ने कुरा चाहिँ, आफ्नै इन्स्टिच्युटलाई चाहिँ के हो त, अब यहाँनिर चाहिँ हाकोन भन्छ होइन, हाकोन भनेको चाहिँ निजी संस्थानहरू। अब खोङगोङ खिगवान भन्नेको सार्वजनिक संस्थान हो भने, हाकोन भनेको चाहिँ निजी संस्थान भन्छ, जुनलाई चाहिँ इन्स्टिच्युट पनि भनिन्छ। अब यहाँनिर चाहिँ खुक्चक भन्छ, खुक्का भनेको चाहिँ राष्ट्र, देश है, खुक्का भनेको चाहिँ देश, राष्ट्र हो भने, नारा भनेको राष्ट्र। अब नारासँग चाहिँ के हो त, जक भनेको चाहिँ यो, खुक्चक भनेको चाहिँ के हो त, राष्ट्रियता भन्छ, नेसनालिटी।
राष्ट्रियतालाई चाहिँ खुक्चक भनिन्छ। र त्यसै गरी खुक्चे बप भन्छ। अब यहाँनिर चाहिँ हामीले जान्नुपर्ने कुरा चाहिँ खुक्चे भनेको चाहिँ अन्तर्राष्ट्रिय हो, खुङ्ने भनेको चाहिँ राष्ट्रिय हो भन्ने कुरा छ है। खुङ्ने भनेको चाहिँ के हो त, स्वदेशी हो, खुक्चे भनेको चाहिँ विदेशी हो अथवा अन्तर्राष्ट्रिय हो भने, बप भन्ने कुरा चाहिँ फप भन्ने कुरा चाहिँ कानुन हो, खुक्चे बप भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुन भन्छ होइन। अन्तर्राष्ट्रिय कानुनमा उल्लेखित अधिकारहरूलाई चाहिँ प्राप्ति गर्नका लागि विदेशी श्रमिकहरूले चाहिँ विदेशी दर्ता गर्नुपर्छ भन्ने कुरा चाहिँ। अब यसमा चाहिँ खल्ली भन्छ, यो खोल्ली भन्छ है, खोल्ली खोल्ली भनेको चाहिँ अधिकारहरू, ओनिक भन्नेको अधिकार अथवा आफ्नो चाहिँ के हो त अधिकारहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनमा तोकिएको अधिकार भन्छ होइन। जसलाई चाहिँ खुक्चे खुक्चे बक खोल्ली भन्छ, खोल्ली भनेको चाहिँ अधिकार। खुन्छ भन्छ, खुन्छ भनेको चाहिँ वरिपरि अथवा नजिकै भन्छ, नजिकै। अनि छुई भनेको पनि वरिपरि, छुई वरिपरि, खुन्छ नजिकै, छपकुन भनेको पनि नजिक। छुई छपकुन र खुन्छ भनेको चाहिँ के हो त नजिकै अथवा आसपास वरिपरि भन्ने कुरा चाहिँ हुन्छ भने। अब यहाँनिर चाहिँ खुल भन्ने छ, खुल भनेको चाहिँ लेख अथवा हरफ। म चाहिँ थ्यान खुरेन्जी भन्छ होइन, के को बारेमा चाहिँ हरफ हो अथवा लेख हो भन्ने कुरा चाहिँ, यसलाई चाहिँ छेमुख भनेको शीर्षक हो, छेमुख भनेको शीर्षक भनेको, खुल भनेको लेख हो, लेखको शीर्षक भनेको के हो त टपिकहरू चाहिँ होइन। पुरै चाहिँ लेखलाई चाहिँ खुल भनिन्छ भने त्यसको चाहिँ एउटा सुहाउँदो खालको चाहिँ टपिकलाई अथवा शीर्षकलाई चाहिँ छेमुख भनिन्छ। अर्को अब यहाँनिर चाहिँ मिस्टेक भएको छ, यहाँनिर चाहिँ खुल्लो हुनुपर्छ, खुल्लो खिजुन बप भन्छ। खुल्लो भनेको चाहिँ श्रम, खिजुन भनेको चाहिँ स्तरीय, बप भनेको चाहिँ कानुन है, श्रमको स्तरीय कानुन अथवा श्रमको स्तरीय मापदण्ड पनि भन्छ। मिल्छ, श्रममा चाहिँ उल्लेखित गरिएका स्तरीय मापदण्ड अथवा स्तरीय कानुनहरू, श्रम सम्बन्धीका चाहिँ कानुनहरू अथवा श्रम सम्बन्धीका चाहिँ स्तरीय खालका स्ट्यान्डर्ड खालका चाहिँ नियम कानुनहरूलाई चाहिँ खुल्लो खिजुन बप भन्छ। खुल्लो खिजुन बबे तारा होइन, स्तरीय श्रमको स्तरीय सम्झौता अथवा श्रमको स्तरीय कानुन अनुसार चाहिँ के हो त श्रमिकले पाउने सेवा सुविधाहरू चाहिँ अन्तर्राष्ट्रिय कानुनमा उल्लेख गरिएका अधिकारलाई चाहिँ सुरक्षा गर्नका लागि, खोजाङ खातकी उयो छ थुङ्लुक चुङ्गुल हेया हम्मिदा, त्यो त्यसलाई चाहिँ प्राप्त गर्नका लागि अथवा सुरक्षा गर्नका लागि चाहिँ के हो त विदेशी दर्ता पत्र गर्न आवश्यक छ भन्ने कुरा चाहिँ यसको छङ्बोमा गएर पनि हेर्न सकिन्छ। अब यतापट्टि जाउँ, सानप भनेको चाहिँ औद्योगिक भन्छ होइन, सानप भनेको चाहिँ औद्योगिक अथवा उद्योगहरू, औद्योगिक अथवा उद्योगहरूलाई चाहिँ सानप भनिन्छ भने, त्यसैभन्दा पछाडि चाहिँ यो अप भनेको चाहिँ व्यवसाय भन्ने कुरा हुन्छ, जुनसुकैमा पनि जोडिन्छ। जस्तै अप भन्ने कुरा चाहिँ माछा पालन व्यवसाय है, छेजो भन्ने कुरा चाहिँ उत्पादन, छेजो अप भनेको उत्पादनमूलक क्षेत्र, अनि नोङ अप, नोङ अप भनेको चाहिँ कृषि क्षेत्र हो। यो अप भन्ने कुरा चाहिँ के हो त व्यवसाय भन्ने कुरा चाहिँ छ, उद्योग औद्योगिक तथा व्यवसायलाई चाहिँ सानप भनिन्छ भने। यहाँनिर चाहिँ साङ्सिराधा भन्छ, साङ्सिलाधा, साङ्सिराधा भनेको चाहिँ त्याग गर्नु, त्याग गर्नुको चाहिँ अर्को चाहिँ के हो त भन्दा होगी आधा, होगी आधा भनेको पनि त्याग गर्नु अथवा हार मान्नु भन्ने हुन्छ। होगी आधाको चाहिँ के हो त हार मान्नु, हार मान्नु भनेकै त्याग गर्नु। अनि साङ्सिराधा भनेको पनि छोड्नु भन्ने कुरा हुन्छ, छोड्नु अथवा त्याग गर्नु, कुनै कुरालाई चाहिँ छोड्नु। सेङ्गवाल भनेको चाहिँ जीवनयापन, फाङ्सिक भनेको चाहिँ सूत्र अथवा जीवनयापनको चाहिँ तरिका, जीवनयापन चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ, सेङ्गवाल भनेको चाहिँ जीवनयापन हो भने फाङ्सिक, फाङबप भन्ने कुरा चाहिँ के हो त फाङबप अथवा फाङ्सिक भन्ने कुरा चाहिँ तरिका अथवा सूत्र भन्ने कुरा छ, जीवनयापनको तरिका, जीवनयापन चाहिँ कसरी बिताउने, कसरी चाहिँ जीवनयापन चलाउने भन्ने कुराको फाङ्सिक र फाङबप भनेको चाहिँ तरिका हो। यहाँनिर चाहिँ फाङ्सिक र फाङबप। र यहाँनिर चाहिँ सरिउ भन्छ, सरिउ भनेको चाहिँ डकुमेन्टहरू अथवा कागजातहरू होइन, सरिउ र हाम्रो मुन्स भन्छ, सरिउ र मुन्सहरू। अब त्यो डकुमेन्टहरू चाहिँ जस्तै विदेशी दर्ता पत्र चाहिँ गर्नका लागि आवश्यक डकुमेन्टहरू, फिरिवान, सरिउगा, इसुमेन है, इसुमनिदा, आवश्यक डकुमेन्टहरू चाहिँ आवश्यक पर्छन्। जुन चाहिँ के हो त भन्दाखेरि अब एउटा फोटो अनि पैसा लगायतका
अन्य कागजातहरू चाहिँ होइन, श्रम सम्झौता अवधि अथवा एउटा चाहिँ खुल्लो ख्याक छ हो, त्यसको कागजातहरूलाई चाहिँ के हो त, कागजातहरूलाई डकुमेन्टहरूलाई चाहिँ सरिउ अथवा मन्स भनिन्छ, जुन चाहिँ डकुमेन्टहरू सुसुर्यो भन्छ। सुसुर्यो भनेको चाहिँ र सबिसु रियो, सबिसुर्यो भनेको र सुसुर्यो भनेको चाहिँ शुल्क भन्छ होइन, जुन चाहिँ सेवा गरे बापतको, सेवा गरे बापतको सर्भिस शुल्क, सर्भिस चार्जलाई चाहिँ सुसुर्यो भन्छ। भने सुसुर्योको फान्देमाल चाहिँ मुर्यो भन्छ। मुर्यो भनेको निशुल्क, खोङचा भनेको चाहिँ निशुल्क, अर्को चाहिँ मुसाङ भनेको पनि निशुल्क। मुसाङ, मुर्यो, खोङचा भनेको चाहिँ निशुल्क भन्छ, जसलाई चाहिँ बिना शुल्क लाग्ने कुराहरू चाहिँ होइन। भने यसैसँग चाहिँ सुसुरो भनेको पनि हो, सुसुरो, सुसुरो भनेको चाहिँ आफै अथवा प्रत्यक्ष स्वयं भन्ने कुरा होइन, स्वयं आफै हो होइन। त्यसपछि चाहिँ सुन्स देरो भन्छ, नाउन प्लस देरो भनेको चाहिँ, नाउन प्लस देरो भनेको अनुसार, सुन्स भनेको चाहिँ के हो त क्रम होइन, सुन्स देरो भनेको चाहिँ क्रम अनुसार अथवा क्रमिक रूपमा चाहिँ, क्रम अनुसार यो पछि यो, यो पहिले योभन्दा पछि यो भन्ने कुराहरूको चाहिँ सुन्स देरो भनेको चाहिँ के हो त क्रम अनुसार भन्ने कुरा छ। सिगी भनेको चाहिँ समयावधि, अब यो सिगी कसरी आएको त भन्दाखेरि चाहिँ सिगान भनेको चाहिँ समय हो है, सिगान भनेको समय हो भने खिगान भनेको चाहिँ के हो त अवधि हो। अब यो सिगानबाट चाहिँ सि, खिगानबाट खि, सिगी भनेको चाहिँ समयावधि, यसरी चाहिँ समय प्लस अवधि गरेर चाहिँ समयावधि सिगी भन्ने कुरो समयावधि छ। त्यसै गरी सिनबुनुल भन्छ, सिनबुन भन्ने कुरा चाहिँ परिचय हो, सिनबुन भनेको चाहिँ परिचय हो, परिचयलाई फोजाङ फात्ता भनेको चाहिँ, फोजाङ फात्ता भनेको पहिचान पाउनु भन्छ होइन, पहिचान गर्नु, सिनबुनुल फोजाङ फात्ता भनेको चाहिँ वैधानिक पहिचान पाउनु भनेको के हो त नागरिकताको चाहिँ अथवा आफ्नो परिचयको चाहिँ के हो त पहिचान पाउनु, पहिचान भनेको चाहिँ के हो त अब यहाँनिर चाहिँ फोजाङ फात्ता भनेको चाहिँ पहिचान प्राप्त गर्नु भन्छ, यो मान्छे चाहिँ हो भन्ने खालको चाहिँ परिचय खुल्ने खालको पहिचान, परिचय पत्रको पहिचान पाउनु भनेर भन्छ। अनि एक ग्वान भन्छ होइन, एक ग्वान भनेको चाहिँ यहाँनिर चाहिँ अलिकति मिस्टेक भएको छ, एक ग्वान भनेको चाहिँ के हो त रिसोटो है, एक ग्वान भनेको चाहिँ रिसोटो भने पासपोर्टलाई चाहिँ के भनिन्छ त एक गोन भनिन्छ है, एक गोन भनेको चाहिँ पासपोर्ट हो भने एक ग्वान भनेको चाहिँ रिसोर्ट हो भन्ने कुरा छ। त्यसै गरी एजङ भन्छ, एजङ भनेको चाहिँ अपेक्षा अथवा एजङ भने चाहिँ के हो त योजना है, योजना अपेक्षाहरू चाहिँ एजङ भनिन्छ, जसलाई चाहिँ खेवेक पनि भनिन्छ, खेवेक भनेको पनि योजना। खेवेक भनेको पनि योजना अपेक्षा हुन्छ भने एजङ भनेको चाहिँ योजना हुन्छ। ओके, यहाँनिर चाहिँ खियो आधा भन्छ, खियो आधा भनेको चाहिँ योगदान दिनु भन्छ, उनी भनेको पनि योगदान है, उनी भनेको पनि योगदान हो भने खियो आधा, खियो आधा भनेको पनि योगदान दिनु। नोसा फाल्जन भन्छ, नोसा फाल्जन भनेको नोसा भनेको है, नोसा भनेको त श्रम हो भने फाल्चन भनेको विकास, नोसा फाल्चन भनेको चाहिँ श्रमको विकास भनेर भन्छ। अनि थेगी आधा भन्छ, थेगी आधा र खिदारिदा भनेको चाहिँ यो त पर्खिनु, थेगी आधा खिदारिदा पर्खिनु, वेटिङ गर्नु है, प्रतीक्षा गर्नु भन्छ, जसलाई चाहिँ थेगी आधा हो भने। अब यसैमा चाहिँ थेगी सिल भनेको चाहिँ यो त प्रतीक्षा गर्ने,
प्रतीक्षा कोठा अथवा प्रतीक्षालय है, फेगिसिललाई चाहिँ के भनेको छ प्रतीक्षालय अथवा प्रतीक्षा गर्ने रुम भनेर भन्छ। थेसाङ भनेको चाहिँ लच्छित भन्छ, थेसाङ आधा लच्छेद गर्नु भन्छ होइन, थेसाङ भनेको त लच्छे अथवा थेसाङ इन भनेको चाहिँ लक्षित व्यक्ति भन्छ, पछाडि चाहिँ इन लाग्यो भने चाहिँ व्यक्तित्व हुन्छ, थेसाङ इन भनेको चाहिँ के हो त लक्षित व्यक्ति भन्ने कुरा चाहिँ जसलाई चाहिँ केन्द्रित गरेको हुन्छ लक्षित व्यक्तिलाई चाहिँ थेसाङ इन भनेर भनिन्छ। थेसाङ्जा लक्षित गर्ने व्यक्ति है। थोजाङ भनेको चाहिँ छाप भन्छ होइन, थोजाङ चित्ता भनेको चाहिँ छाप लगाउनु, थोजाङ भनेको मात्रै छाप हो, थोजाङ चित्ता भनेको चाहिँ छाप लगाउनु। माल्यो आधा भन्छ अब यहाँनिर, माल्यो थोइदा भनेको चाहिँ अवधि समाप्ति हुनु, वाल्यो आधा भनेको पनि के हो त वाल्यो आधा र माल्यो थोइदा भनेको चाहिँ म्याद समाप्ति हुनु भन्छ, अवधि समाप्ति हुनु अथवा म्याद समाप्ति हुनु, यो चाहिँ के हो त डेट पुरा हुनु अथवा एक्सपायर हुनु भन्ने कुरा छ। फान्याङ आधा भन्छ, फान्याङ आधा भनेको चाहिँ दर्शाउनु, देखाउनु, प्रदर्शन गर्नु है, दर्शाउनु अथवा देखाउनु अनि त्यसै गरी प्रदर्शन गर्नु फान्याङ आधा भन्छ। अब यहाँनिर चाहिँ फाल्गुप भनेको छ, फाल्गुप भनेको चाहिँ जारी हो, फल्गुम भनेको चाहिँ के हो त जरिमाना होइन। अब यहाँनिर चाहिँ फाल्गुप फादा भनेको चाहिँ जारी गर्नु अथवा निष्कासन गर्नु, जारी गर्नु भनेको के हो त इस्यु गर्नु है, इस्यु गर्नु, जारी गर्नु भन्ने कुरा चाहिँ इस्यु फाल्गुप है। फाल्गुप फात्ता भनेको चाहिँ जारी प्राप्त गर्नु, जारी गर्नु एउटा भयो भने जारी प्राप्त गर्नु भन्ने कुरा चाहिँ, इस्यु पाउनु र इस्यु गर्नु भन्ने कुरा चाहिँ दुईटा हुन्छ। र अर्को चाहिँ फाल्गुबुल सिन्छङ आधा, फाल्गुबुल सिन्छङ आधा भनेको चाहिँ जारीको निवेदन गर्नु, इस्युको लागि चाहिँ के हो त निवेदन गर्नु भन्छ फाल्गुबुल सिन्छङ आधा। अब यहाँनिर चाहिँ यो फलगुम भन्ने कुरा चाहिँ, फलगुम भनेको चाहिँ जरिवाना हो, फलगुम भन्ने कुरा चाहिँ के त जरिवाना हुन्छ भने। अब यहाँनिर चाहिँ फाखी भनेको छ है, फाखी भनेको चाहिँ स्पष्ट पर्नु, स्पष्ट पार्नु है, फाखिरा भनेको चाहिँ स्पष्ट पार्नुहुन्छ। अब यहाँनिर चाहिँ फाखिदा हुन पर्थ्यो, फाखिदा भनेको चाहिँ के हो त स्पष्ट पार्नु, फाल्खे भनेको चाहिँ स्पष्टसँग, अब यो फाल्खे भनेको चाहिँ स्पष्टसँग हुन्छ भने फाल्खिदा भनेको चाहिँ स्पष्ट पार्नु भन्ने कुरा छ। त्यसै गरी फेछी थोइदा भन्छ, फेछी थोइदा भनेको चाहिँ नियुक्ति हुनु अथवा यो नियुक्ति हुनु भनेको के हो त विभाजन हुनु अथवा कार्यस्थल, जस्तै सापचाङ फेची थोइदा भनेको कार्यस्थल विभाजन गर्नु अथवा कार्यस्थल वितरण गर्नु, वितरण गर्नु भनेको के त भन्दा जस्तै हामीले कोरिया गइसकेपछि एउटा चाहिँ रोजगार तालिम हुन्छ छुयप खेयुप, छुयप खेयुप पाइसकेपछि चाहिँ के हो त हाम्रो सापचाङ फेची थोइदा हुन्छ, यो कार्यस्थल विभाजन भन्ने कुरा हुन्छ। कार्यस्थल विभाजन चाहिँ कुनै एउटा निश्चित कम्पनीमा चाहिँ सुरुमा चाहिँ काम गरेर 3 महिनाको सुसुक्खिगान, 3 महिनाको चाहिँ परीक्षण अवधि पुरा गरिसकेपछि बल्ल चाहिँ यो के हो त कार्यस्थल विभाजन हुने कुरा सापचाङ फेची दैदा भन्ने हुन्छ। यहाँनिर चाहिँ वैगोगिन थुङ्नोक भन्छ, वैगोगिन थुङ्नोक भनेको चाहिँ विदेशी दर्ता भन्छ, विदेशी दर्ता पत्र भन्ने कुरा चाहिँ वैगोगिन थुङ्नोकचुङ भन्ने कुरा भइहाल्यो। वैगोगिन थुङ्नोक छेदो, अब यो छेदो भन्ने कुरा चाहिँ प्रणाली अथवा सिस्टम होइन, वैगुगिन थुङनोकचुङ छेदो भन्छ होइन, वैगुगिन थुङनोक छेदो भनेको चाहिँ विदेशी दर्ता प्रणाली भन्छ, विदेशी दर्ता गर्नका लागि चाहिँ आवश्यक प्रणालीहरू अथवा सिस्टमहरू चाहिँ त्यो के छ भन्ने कुरा चाहिँ विदेशी दर्ता सम्बन्धी चाहिँ वैगुगिन थुङनोक सम्बन्धितको प्रणालीहरू अथवा कानुनहरू होइन, छे भन्ने कुरा चाहिँ मात्रै आयो भने धारा भन्ने हुन्छ, कानुनमा लेखिएको धाराहरूलाई। अब इए हाल्सु अप्ता भन्छ, इए हादा भनेको चाहिँ बुझ्नु, ल र उल्सु अप्ता भनेको चाहिँ नसक्नु होइन, इए हाल्सु अप्ता भनेको चाहिँ बुझ्न नसक्नु, इए हाल्सु इत्ता भनेको चाहिँ बुझ्न सक्नु होइन, इए हाल्सु अप्ता भनेको चाहिँ बुझ्न नसक्नु भन्ने कुरा छ। अर्को चाहिँ इपकुप सिङ्गोसा भन्छ, इप भनेको चाहिँ भित्र, कुक इपकुक भनेको चाहिँ के हो त प्रवेश भन्छ, अब चाहिँ इपकुक भनेको प्रवेश, छुलकुक भनेको निष्कासन भन्ने कुरा छ। इपकुक भनेको प्रवेश हो भने सिङ्गो भनेको चाहिँ रिपोर्ट, स भनेको चाहिँ कुनै पनि मिनिङको पछाडि
स्व आउँछ भने पत्र हुन्छ भन्ने कुरा चाहिँ, सिङ्गो छ भन्नेको चाहिँ के हो त रिपोर्ट पत्र भन्छ। अब प्रवेशको रिपोर्ट पत्र इपकुप सिङ्गो छ भन्छ, प्रवेशको रिपोर्ट पत्र कति बेला हो त भन्दाखेरि चाहिँ प्लेनमा चाहिँ जाँच हुन्छ, प्लेनमा जाँच हुन्छ प्रवेश रिपोर्ट पत्र। र प्रवेश त्यहाँनिर चाहिँ के हो त इपकुप सिम्सा भन्छ, प्रवेश परीक्षण अथवा प्रवेश अनुमतिको परीक्षण भन्छ। यो चाहिँ के हो त हामी चाहिँ ल्यान्डिङ हुने बेलामा चाहिँ अथवा त्यो प्लेन चाहिँ के हो त ल्यान्डिङ हुने बेलामा अथवा प्लेनमै हुने खालका दुईवटा गतिविधिहरू, प्रवेश रिपोर्ट पत्र जाँच र अर्को चाहिँ के हो त प्रवेश अनुमति परीक्षण भन्ने कुरा छ। र तिन यहाँनिर चाहिँ अर्को इपकुप सिम्सा रुल फात्ता भन्छ, हो यो चाहिँ के हो त प्रवेश परीक्षण पाउनु भनेको, प्रवेश परीक्षणलाई चाहिँ चेक जाँच गराउनु, जस्तै चेक गरिसकेपछि त्यो चाहिँ के हो त अनुमति हाम्रो चाहिँ ठिक छ अथवा देश प्रवेश गरेको परीक्षणहरू चाहिँ के हो त एकदमै ठिक छ, रिपोर्ट पत्रहरू चाहिँ राम्रो छ बुझ्यो होइन, त्यो कुराहरूमा चाहिँ के हो त इपकुप सिम्सा रुल फात्ता भन्छ, प्रवेश परीक्षण पाउनु भन्ने कुरा छ। अब यहाँनिर चाहिँ छलछा भन्छ, छलछा भनेको चाहिँ प्रक्रिया, अब त्यो त्यस जानको लागि अथवा इपकुप छलछा भनेको चाहिँ प्रवेश प्रक्रिया भन्छ। प्रवेश गर्नका लागि चाहिँ के प्रक्रियाहरू छन्, के डकुमेन्टहरू चाहिन्छन् होइन, कहाँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ के हो त छलछा भन्छ, प्रक्रियामा हुन्छ छलछा भन्ने कुरा चाहिँ। त्यसै गरी इपकुप मोक्चक भन्छ, मोक्चक भनेको चाहिँ उद्देश्य लक्ष्य भन्छ होइन, प्रवेशको लक्ष्य के हो त अब हाम्रो हो त्यहाँ चाहिने डकुमेन्ट चाहिँ छलछा प्रक्रिया के हो होइन, प्रवेशको उद्देश्य के हो हाम्रो प्रवेश गर्नुको चाहिँ, जस्तै देश प्रवेश गर्नुको उद्देश्य के हो त, जस्तै कोरियामा प्रवेश गर्नुको उद्देश्य होइन, त्यो कुराहरू चाहिँ के हो त इपकुप मोक्चक भन्छ देश प्रवेशको उद्देश्य। र इपकुबी खुम्जी दोइदा भन्छ, खुम्जी दोइदा भनेको चाहिँ निषेध हुनु, खुम्जी हादा भनेको निषेध गर्नु, खुम्जी दोइदा भनेको निषेध हुनु। इपकुमी सिम्सु खुम्जी दोइदा भनेको चाहिँ प्रवेश निषेध हुनु भन्छ, कुनै पनि कारणले चाहिँ प्रवेश निषेध हुन सक्छ, त्यो नियमभन्दा बाहिर अथवा चाहिँ अवैधानिक तरिकाले चाहिँ गर्यो भने चाहिँ के हो त प्रवेश निषेध हुन सक्छ भन्ने कुरा चाहिँ इपकुप खुम्जी दोइदा भन्छ, जुन चाहिँ प्रवेशलाई निषेध गर्नु भन्ने कुरा। अर्को चाहिँ इपकु खादा भनेको चाहिँ अब प्रवेश गर्नु होइन, प्रवेश गर्नु, प्रवेश निषेध हुनु, प्रवेशको उद्देश्य, प्रवेश प्रक्रिया, प्रवेश परीक्षण गर्नु, प्रवेशको अनुमति परीक्षण, रिपोर्ट पत्र होइन, धेरै कुराहरू चाहिँ यो देशमा चाहिँ के हो त हामीले प्रवेश गर्ने बेलामा चाहिँ गर्नपर्ने प्रक्रियाभित्र पर्छ यो चाहिँ छलछाभित्र चाहिँ। अर्को चाहिँ छागपचाङे फेछि थोइदा भन्छ, हो यहाँनिर चाहिँ अब छागपचाङ सापचाङ भन्ने कुरा चाहिँ के हो त कार्यस्थल होइन, रोजगार कार्यस्थल हामीले रोजगार गर्ने ठाउँ, छिकचाङ भन्ने कुरा कार्यस्थल, छागपचाङ अनि खुनमुजी होइन, सबै कुराहरू चाहिँ के हो त कार्यस्थलमा चाहिँ नियुक्ति हुनु। अब यहाँनिर चाहिँ फेछि थोइदा भनेको चाहिँ के हो त जिम्मेवारी पाउनु, नियुक्ति हुनु अथवा विभाजन गर्नु, वितरण गर्नु भन्ने कुरा चाहिँ छ, कार्यस्थलमा चाहिँ नियुक्ति हुनु अथवा कामको जिम्मेवारी पाउनु हो। अब चाहिँ अब के हो त कानुनी रूपले चाहिँ के हो त अब चाहिँ कार्यस्थलमा काम गर्ने खालको छ भन्ने कुरा चाहिँ के हो त हामीले चाहिँ अब त्यहाँ गएर काम गर्न सक्ने भयौँ, जुन चाहिँ 3 महिनाको चाहिँ सुसुप खिगान भन्छ होइन, परीक्षण अवधिलाई चाहिँ पार गरिसकेपछि हामीले कार्यस्थलमा चाहिँ नियुक्ति लिन सकिन्छ। छेदान भन्छ, अब यो छेदान भनेको चाहिँ एउटा आधार हो भन्ने कुरा चाहिँ होइन, एउटा बेस, छेदान भनेको चाहिँ बेस हो अथवा आधार हो भन्ने कुरा छ। ओके यहाँनिर चाहिँ फनो फ्योरु पोप्ता भन्छ, यहाँनिर चाहिँ फनो भनेको चाहिँ नम्बर हो, बनो भनेको नम्बर हो भने फ्यो भनेको चाहिँ टिकट अथवा तालिकालाई, पोप्ता भनेको चाहिँ के हो त छान्नु, छनौट गर्नु है। अब फनो फ्योरुल पोप्ता भनेको चाहिँ नम्बरको स्लिप फुत्नु भनेको, यो जस्तै सार्वजनिक सङ्घ संस्थानहरू अथवा ब्याङ्कहरू हस्पिटलहरूमा चाहिँ लाइन बस्न पर्ने कुराहरूलाई चाहिँ के हो त सहज गराउनको लागि फनो फ्योरुल पोप्ता कुपन सिस्टमको है कुपन नम्बर झिक्नु भन्न पनि मिल्छ। फेङ्गेङ हगा भन्छ, हगा भनेको चाहिँ अनुमति, अब हगा भनेको अनुमति, हराक भनेको अनुमति, हयोङ भनेको अनुमति चाहिँ के हो त अनुमति भन्छ, यो परिवर्तन अनुमति भन्छ। जस्तै भिजा अवधि चाहिँ के हो त हाम्रो चाहिँ सकिन लाग्यो तर भिजालाई चाहिँ के हो त हामीले परिवर्तन गर्न चाह्यौँ हो, त्यस्तो अवस्थामा चाहिँ
ह्याङ्ग्याङ हगा भन्छ होइन, परिवर्तन अनुमति दिनु अथवा पाउनु भन्ने कुरा चाहिँ। छमगम आधा भन्छ, छमगम आधा भनेको जाँच गर्नु, जाँच गर्नु अथवा परीक्षण गर्नु भन्छ। छमगम आधा परीक्षण गर्नु, विशेष गरी चाहिँ मेसिनरी चिजहरूमा चाहिँ, इलेक्ट्रोनिक मेसिनरी चिजहरूलाई चाहिँ जाँच गर्नु अथवा चाहिँ के हो त परीक्षण गर्नु भन्ने कुरामा चाहिँ छमगम आधा हुन्छ। छङ्छा खाँदा भन्छ, अब यहाँ छङ्छा खाँदा भनेको प्रबन्ध मिलाउनु अथवा व्यवस्थित गर्नु भन्छ। कुनै पनि कुराको मेसो मिलाउनु अथवा होइन, छङ्छा खाँदा भनेको चाहिँ के हो त प्रबन्ध मिलाउनु अथवा व्यवस्थित गर्नु, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु भन्ने कुरा चाहिँ छङ्छा खाँदा। ओके, यहाँनिर चाहिँ खोनिन भनेको छ, खोनिन ई भनेको, ई भनेको ले भनियो होइन, खोनिन भनेको के हो त आफै, खोनिनी आफैले होइन, छासिन भनेको आफै, छाजिन भनेको आफै, छिपचप भनेको आफै, सुसुरो भनेको आफै हो। यो सबै कुरा चाहिँ के हो त फोनिन, खेइन, खेइन भनेको पनि व्यक्तिगत, यहाँनिर चाहिँ आफैले भन्ने कुरा भयो। अब यहाँनिर चाहिँ फुय फादा भन्छ, फुय फादा भनेको चाहिँ, फुय फात्ता भनेको अनुमति पाउनु है त, फुय फादा भनेको चाहिँ अनुमति पाई भनेको है, अनुमति पाएर भन्दा पनि अनुमति पाई। फुय हान भनेको चाहिँ, फुय हान भनेको चाहिँ प्रदान गरिएको भन्छ होइन, फुय फादा भनेको चाहिँ प्रदान पाई अथवा अनुमति पाई भन्ने कुरा छ भने, फुय हान भनेको चाहिँ प्रदान गरिएको, फुय आधा भनेको चाहिँ प्रदान गर्नु भन्ने कुरा छ। अनि फिरोथान भन्छ, फिरोथान भनेको चाहिँ उस्तै, फिरोथान भनेको उस्तै, फिसुथान भनेको उस्तै, फिसुथादा, खाथा, यो चाहिँ सबै चाहिँ के हो त उस्तै हुनु भनेर भन्छ। अर्को फिजा र साजुङ भनेको चाहिँ भिजा भएको, अब हाम्रो यो भिजालाई चाहिँ के हो त फिजा पनि भन्छ, र साजुङ भन्ने कुरा चाहिँ के हो त साजुङ, साजुङलाई भिजा भन्छ। फिजा फारेङ थोसी भन्छ होइन, फारेङ आधा भनेको चाहिँ यहाँनिर चाहिँ जारी गर्नु अथवा फारेङ आधा के हो त जारी गर्नु, इस्यु गर्नु होइन। फिजा फारेङ थोसी भनेको चाहिँ भिजा जारी गर्ने सहर, जस्तै हाम्रो चाहिँ नागरिकता जारी गर्ने जिल्ला कार्यालय हुन्छ भने यो भिजालाई चाहिँ के हो त जारी गर्ने सहर भन्छ होइन, भिजा जारी गर्ने सहर, कुन ठाउँको भिजा लाग्यो भन्ने कुरा हुन्छ नि होइन, कुन सहरमा चाहिँ हो भन्ने कुरा, त्यो भिजा जारी गर्ने सहरलाई चाहिँ फिजा फार्यङ थोसी भन्छ। अब फिजनमुन भन्छ, फिजनमुन भनेको चाहिँ अध्यक्ष, छुयप भनेको चाहिँ रोजगारी, फिजनमुन छुयप भनेको चाहिँ अध्यक्ष रोजगारी भनेको, जस्तै हाम्रो इपिएस मार्फत, इपिएस मार्फत चाहिँ हामी अहिले जानेवाला चाहिँ होइन, फिजनमुन भिजा भन्छ जुन चाहिँ, फिजनमुन भिजा अध्यक्ष भिजामा चाहिँ जाने हो हामी। अर्को चाहिँ फियङ्गी फेनमेङ भन्छ, फियङ्गी फेनमेङ भनेको चाहिँ, फियङ्गी भनेको चाहिँ प्लेन होइन फ्लाइटको, फेनमेङ भनेको चाहिँ फ्लाइट नम्बर है त, फियङ्गी फेनमेङ भनेको चाहिँ फ्लाइट नम्बर कति हो त होइन, फ्लाइटको नम्बर भन्ने कुरा। साबुन भनेको चाहिँ प्रतिलिपि, कपी भन्छ होइन, फोटो कपी, कपीलाई चाहिँ प्रतिलिपिलाई, अब साबुन भन्ने कुरा, र फोक्सा, फोक्सा भनेको पनि कपी हो, प्रतिलिपि भन्ने कुरा। सापचाङ थुङ्गचुङ भन्छ, सापचा भनेको चाहिँ, अब यहाँनिर चाहिँ बुझ्नु पर्यो, सापचाङ भन्ने कुरा, सापचा भन्ने कुरा चाहिँ के हो त रोजगारदाता, सापचा भनेको रोजगारदाताको, थुङ्गचुङ भन्छ, थुङ्गचुङ भनेको चाहिँ के हो त दर्ता पत्र भन्छ होइन, सापचा थुङ्गचुङ भनेको चाहिँ व्यावसायिक दर्ता प्रमाणपत्र भनेको, अब यहाँनिर चाहिँ व्यापारीको अथवा रोजगारदाताको चाहिँ के हो त रोजगारदाताको दर्ता प्रमाणपत्र भन्छ। अर्को चाहिँ यहाँनिर चाहिँ छङ वा खाँदा भनेको चाहिँ वास्तविक हुनु अथवा ठिक हुनु भन्ने कुरा, छङ वा खे वास्तविकसँग अथवा ठिकसँग, छङ वा खे भनेको चाहिँ ठिकसँग अथवा वास्तविकसँग भन्ने कुरा छ। भने छेदो भनेको चाहिँ प्रणाली अथवा तरिका होइन, छेदो भन्ने कुरा चाहिँ खाली छे भन्ने आयो भने चाहिँ धारा हुन्छ संविधानको चाहिँ अनुसार, छेदो भनेको चाहिँ प्रणाली अथवा तरिका। छेछुरादा भनेको चाहिँ पेस गर्नु, जस्तै सरी रुल छेछुरादा डकुमेन्ट पेस गर्नु,
सर्युरल नेदा डकुमेन्ट पेस्ट गर्नु, योसँग चाहिँ सर्यु भन्ने आयो अथवा सर्युरल छेछुरादा आयो भने फिसमाल चाहिँ के हुन्छ त, सर्युरल नेदा डकुमेन्ट पेस गर्नु भन्ने कुरा हुन्छ, डकुमेन्ट दिनु भन्ने कुरा। अर्को चाहिँ छुङसो खियप भन्छ, छुङसो भनेको छुङ भन्ने कुरा चाहिँ बुझ्न पर्यो, छुङ भन्ने कुरा मध्ये, सो भन्ने कुरा सानो, जस्तै थे भन्ने कुरा चाहिँ ठुलो हो, सो भन्ने कुरा चाहिँ सानो हो भने छुङ भन्ने कुरा चाहिँ के हो मध्यम। अब यहाँनिर चाहिँ थे खियप भयो भने चाहिँ ठुला व्यवसाय, अनि सो खियप भन्ने कुरा भयो भने चाहिँ मझौला व्यवसाय, र छुङ साना खियप है छुङ खियप भन्ने कुरा भयो भने मझौला। अब यहाँनिर चाहिँ छुङ सो भनेको चाहिँ, छुङ भनेको चाहिँ मध्ये तथा सो भनेको साना, मध्ये तथा साना उद्योगहरूलाई चाहिँ एउटा छुङसो खियप भनेर भन्छ, खियप भनेको व्यवसाय अथवा उद्योगहरू होइन। छुङ्यो सङ, छुङ्यो आधा भनेको महत्त्वपूर्ण हुनु, सङ भनेको चाहिँ महत्त्व, छुङ्यो सङ भनेको चाहिँ बढ्नु। अब यहाँनिर चाहिँ छुङ्गा आधा भनेको पनि बढ्नु, नुर नादा भनेको पनि बढ्नु, नुल्दा भनेको पनि बढ्नु, छुङ्गा आधा भनेको चाहिँ के हो त, थप गर्नु अथवा बढ्नु भन्ने कुरा छ, छुगा आधा थप गर्नु, छुगा आधा पनि थप गर्नु। अर्को चाहिँ छिमुनुल भन्छ, छिमुन भनेको चाहिँ औँठा छाप, छिमुनुल थुङ्नो खाँदा भन्छ होइन, औँठा छाप गर्नु भन्ने कुरा छ यहाँनिर चाहिँ, औँठा छाप दर्ता गर्नु छिमुनुल, छिमुन भनेको चाहिँ औँठा छाप, थुङ्नो खाँदा भनेको चाहिँ दर्ता गर्नु भन्ने कुरा, छिमुनुल थुङ्नो खाँदा भनेको चाहिँ औँठा छापलाई चाहिँ दर्ता गर्नु। अब अर्को चाहिँ के हो त, हाम्रो चाहिँ सिग्नेचर गर्नु होइन, साइन आधा भन्ने कुरा चाहिँ सिग्नेचर गर्नुहुन्छ भने छिमुनुल थुङ्नो खाँदा चाहिँ विदेशी दर्ता पत्र गर्ने बेलामा चाहिँ आवश्यक पर्छ। छिक्चाङ मुन्वा भनेको चाहिँ कार्यस्थलको संस्कृति भन्छ, छिक्चाङ मुन्वा भनेको कार्यस्थलको संस्कृति, इल्जारी मुन्वा भनेको कार्य बसाईको संस्कृति, होइसिक मुन्वा कम्प्युटर कम्पनीको संस्कृतिको अथवा कम्पनीको पार्टीको संस्कृति होइन, अगाडि चाहिँ जे आए पनि पछाडि चाहिँ मुन्वा भन्यो भने संस्कृति अथवा त्यहाँको चाहिँ संस्कारहरूलाई चाहिँ देखाउँछ। छेरिउ आधा भनेको चाहिँ भिजाको बसोबास गर्नु, छेरिउ खिगान भनेको चाहिँ भिजाको बसाई अवधि, है यहाँनिर चाहिँ के हो त, भिजालाई चाहिँ भिजामा बसोबास गर्नुलाई चाहिँ छेरिउ आधा भन्छ, छेरिउ खिगान भनेको भिजा अवधि, छेरिउ योन्जाङ आधा भनेको चाहिँ बसाइ अवधिलाई थप गर्नु भन्ने कुरा। अनि छोक्वा आधा भनेको चाहिँ उता चाहिँ बिताउनुहुन्छ भने त्यहाँ चाहिँ के हो त, सेङ्वार आधा जीवनयापन गर्नु, छोक्वा आधा सुरुवाती गर्नु पनि हुन्छ, सुरुवाती गर्दै चाहिँ के हो त बिताउने कुराहरूमा चाहिँ छोक्वा आधा भन्ने कुरा हुन्छ। ओके, 53 लेसनको मिनिङलाई चाहिँ यति नै भन्दै आजको भिडियो यहाँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह दिन नबिर्सिनु होला भन्दै, भोलि फेरि 54 लेसनको मिनिङलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, खुमाप सुनिदा।